नमस्कार, वेलकम छ जेएस ब्लगमा हजुरहरूलाई। र स्पेसली आज मैले चाहिँ यो थम्बनेल कसरी बनाउने भन्ने विषयलाई लिएर म आएको छु। किनभने यो मेरो सब्जेक्ट बाहिर हो, तैपनि मैले एक दुईजना साथीहरूले चाहिँ फेसबुकमा चाहिँ हल्का म्यासेज गरेको कारणले गर्दा कसरी बनाउँछ यसो हालिदिनु भयो, हामी पनि आइडिया आउँथ्यो भन्ने हिसाबले चाहिँ मैले तपाईँहरूलाई हल्का सिकाउँदैछु। र मैले पिक्सल ल्याब युज गरेको छु, तपाईँले प्ले स्टोरमा पाउनुहुन्छ त्यो एप होइन। र स्पेसली अब तपाईँहरूलाई म कसरी बनाउने भनेर हल्का डिजाइनमा चाहिँ तपाईँलाई बाटो मात्रै देखाउने काम गर्छु। तपाईँले त्यही अनुसारले बनाउनु होला। आफ्नो पिएमजी सिएमजी के राखेर यताउता गरेर कसरी बनाउनुहुन्छ तपाईँको इच्छाले बनाउनु होला। र के कसरी युज हो, टुल्स के हो भन्ने विषयलाई हल्का गरेर एउटा थम्बनेल कसरी बनाउने भन्ने नै सब्जेक्टलाई लिएर म बनाएर देखाउँछु। ल त तपाईँहरूलाई म मोबाइल अब स्क्रिनमा एकैचोटि भेट्छ है। स्पेसली म आइसकेको छु मोबाइल स्क्रिनमा। र तपाईँले पिक्सल ल्याबबाट यसरी खोल्दा चाहिँ तपाईँले यो न्यू टेक्स्ट आउँछ। र पहिलो कुरो तपाईँले के गर्नुहुन्छ भने माथि 3 डटमा गएर तपाईँले इमेज साइज लेखेको छ यहाँ होइन। इमेज साइजमा थिच्दाखेरि फेरि यहाँ कस्टम छ, कस्टममा क्लिक गर्नु होला। कस्टममा क्लिक गरेपछि यसरी तपाईँको कन्टिन्यू आउँछ। कस्टम स्क्वायर प्रोफाइल पिक्चर युट्युब च्यानल ब्यानर र हामीले बनाउनु पर्ने थम्बनेल हो। यसैले थम्बनेलमा क्लिक गरेपछि यो आफै सेलेक्ट हुन्छ र ओके गर्ने। र अब न्यू टेक्स्टको अहिले हाम्रो काम छैन, यसलाई माथिबाट डिलिटको चिन्ह यहाँ छ, यहाँबाट डिलिट गर्ने। अब हाम्रो काम यहाँबाट सुरु हुन्छ। र तपाईँहरूले पछाडि चाहिँ अब जुनै कलर राख्दा हुन्छ ब्याकग्राउन्ड कलर। म चाहिँ अहिले तपाईँले यहाँ थिच्नु होला। तपाईँले यो दुईवटा खप्रेको यहाँ थिचेपछि यहाँ थिचेर कलरमा यहाँ छ, कलरमा गएर तपाईँले माथि कलरमा माथि सारेर तपाईँले यहाँबाट कुन कलरबाट बनाउन चाहनुहुन्छ थम्बनेल त्यो अनुसारले बनाउनु होला। र म तपाईँहरूलाई चाहिँ सरर देखाइ मात्रै दिन्छु है। तपाईँले जस एउटा बाटो मात्रै देखाइन्छ, तपाईँले बनाउनु होला। अब मैले यो कलर सेलेक्ट गरेर मैले ओके गरेँ। र युट्युब थम्बनेलको लागि अब यो रेडी भयो। र यति भएपछि अब हामीले के गर्नु पऱ्यो भने म अब सिधै ग्यालेरीमा गएर फोटो लिएर आउँछु। यहाँ प्लसको चिन्हमा थिच्ने, फ्रम ग्यालेरीमा थिचेपछि तपाईँले यहाँ फोटोहरू राख्नु भएको हुन्छ। यो फोटो मैले यो फोटो छ मेरो, यो फोटो लिएर आएँ र राइटको चिन्हमा थिच्नुहोस्। यो यहाँ आएर बस्यो र यसलाई ड्र्याग गर्नुहोस्। यसरी कत्रो बनाउनुहुन्छ त्यही अनुसारले मिलाएर राख्नु होला। यो हातले सबै स्केच गर्न मिल्छ है। यो मैले अहिले यसलाई यतिको बनाइदिएँ एक्जाम्पलको लागि। यतिको बनाएपछि मैले के गरेँ भन्दाखेरि यसलाई अब यहाँ माथि छ, यहाँबाट यसलाई लक गर्न मिल्छ, तालामा हालेर लक गरेँ। अब यो तपाईँले जति यहाँ हातले ड्र्याग गरे पनि यो कहीँ पनि जाँदैन यो फोटो। र अब यसै क्रममा मैले फेरि अब थम्बनेल कसरी बनाउने भन्ने विषय तपाईँलाई सिकाइरहेको छु। र अब तपाईँले सजिलो हो, किनभने हातबाट चाहिँ तपाईँले जता पनि आफूले लानु मिल्यो नि त त्यसलाई। त्यो कारणले गर्दाखेरि यसलाई मैले हातबाट ड्र्याग गरेँ यता माथि उँधो जहाँ सार्दा पनि भयो। मैले यसलाई यतिमा सेट गरेँ अहिलेलाई तपाईँलाई देखाउनुलाई मात्रै सरस्वती म गरिदिन्छु। म राम्रो एट्र्याक्टिभ बनाउँदिनँ है, बस तपाईँलाई बाटो मात्रै देखाउँछु। र यहाँ यसलाई पनि म लक गरिदिन्छु यहाँबाट आरामसे लक गरेँ। अब यो कहीँ सर्दैन। र अब म के गर्छु भने युट्युब त भयो। अब तपाईँले यहाँबाट यहाँ प्लसको चिन्हमा थिचेर ट्याक्समा थिच्नु होला। यहाँबाट यो आउँछ, हातले ड्र्याग गरेर यहाँ ल्याउनु होला। युट्युब अब तपाईँले होइन युट्युब थम्बनेल लेख्नु होला यहाँ है, THAM र हल्का यहाँबाट साइजबाट बढाइदिउँ। यसलाई यति लेखेपछि थम्बनेल लेखेपछि हामीले यसलाई बढाएर हल्का यति बनाउने। यहाँबाट साइज मिलाउनु चाहिँ यहीँबाट छ साथीहरूलाई। यहाँ साइजमा यहाँबाट माइनस प्लस जति राख्छ भन्दा हुन्छ। र यसलाई म कलर दिन्छु एउटा युट्युब, यसलाई रातो दिएँ है मैले साथीहरू। यहाँबाट रातो दिएर फेरि राइटको चिन्हमा थिच्नु होला थम्बनेल। अब कसरी भन्ने विषयमा चाहिँ यसलाई म लक गरिदिन्छु। कसरी बनाउने है, अब कसरी भन्दा म एउटा यसलाई चाहिँ एउटा डिजाइन दिन्छु म यहाँबाट एउटा सेपमा। तर यो सेपलाई म यहाँ ल्याउँछु, यहाँ ल्याएर यसलाई म ठिक्कै एउटा ठाउँ बनाउँछु। यसलाई हातले ड्र्याग गरेँ, हातले ड्र्याग गरेर यसलाई म तानेर यहाँ लान्छु र यसलाई यता लान्छु।
ठिक्कको मिलाएर आफूले राख्नु होला। म चाहिँ त्यत्तिकै हतार बनाइदिएको छु है, यो तपाईँले आफै बनाउनु होला। र यसको लागि पनि म यसलाई कलर दिन्छु है एउटा। यसलाई म कस्तो भने रातो कलर दिएँ, यो कलर दिएँ थम्बनेल। अब यसलाई म नेपालीबाट लेखिदिन्छु यहाँ है। यसलाई पनि लक गरिदिएँ मैले यहाँबाट, माथिबाट तालामा थिचेर लक गरिदिएँ। फेरि यहीँ थिचेपछि तपाईँको फेरि त्यो जान्छ। फेरि म यहाँ प्लसको चिन्हमा थिच्दा पनि भयो, यहाँ टेक्स्टमा जाँदा भयो, डाइरेक्ट तलबाट जाँदा पनि हुन्छ। यहाँबाट डबल क्लिक गर्नु होला। यहाँ डबल क्लिक गरेपछि यो यसरी खुल्छ। यसलाई मेटेर फेरि युट्युब थम्बनेल अब नेपालीबाट लेख्छु म यहाँ। क एस एस कस कसरी ब न उ बनाउने, मैले बनाउने यसरी लेखेँ होइन। यो लेखेर मैले यहाँ राखेँ र यसलाई पनि म साइज बढाइन्छ है साथीहरू है। यहाँबाट यता जानु, यहाँ साइजको चिन्ह डबल टिटी लिएछ, त्यहाँ गएर यहाँबाट 70 80 जत्रो बनाउँछु भन्दा पनि हुन्छ है। तपाईँहरूको इच्छाले बनाउनु होला। कसरी बनाउने अहिलेको लागि मैले यति नै गरेँ तपाईँलाई बनाउने। यो तपाईँले के टिक्सहरू जे लिएर राख्छु भन्दा पनि भयो तपाईँले होइन। र अरू कुराहरू जस्तै मानिलियो म एउटा कुनै पिएमजी लिएर राखिदिन्छु। फ्रम ग्यालरीमा जान्छु, ग्यालरीमा गएपछि यो पिएमजीहरू तपाईँहरूले सबै पाउनुहुन्छ। म यसलाई लिएर आएँ, यसलाई गोलो चिन्ह लाएर मैले ओके गरिदिएँ र यसलाई यहाँ म ड्र्याग गरेर हल्का यसो गरिदिन्छु। यहाँ बस्यो र यसलाई चाहिँ के गर्नुपर्छ भने हामीले अब यो यहाँ बसेपछि, किनकि यो फोटो छल्यो, यसको लागि हाम्रो यहाँबाट छ, यहाँबाट यो बिचको यहाँमा जाने यो गोलोमा, यहाँबाट गएपछि टु ब्याक भनेछ। टु ब्याक गरेपछि हल्का यसको उतो ब्याकबाट हल्का यसो फोटो आएछ, यसो हल्का फोटो आएछ नि होइन। यतिले यहाँ अलिक एट्र्याक्टिभ हेर्दा अलिकति राम्रो बनाउँछ। यति गरेपछि तपाईँहरूले अब तपाईँहरूको थम्बनेल रेडी भयो। यति भएपछि तपाईँहरूले के गर्नु भने अरू तपाईँले मिलाएर राख्नु होला। म चाहिँ यहाँ सर्टकटमा तपाईँहरूलाई यो बताइदिएँ। र अब यति गरेपछि तपाईँले माथि यो सिआरको बटनमा जाने र यसलाई कस्टममा छोडिदिनु हुन्छ। तपाईँहरूले अल्टामा जहाँ राख्दा पनि हुन्छ, यतिकै गर्दा हुन्छ। यसको लागि सेभ ग्यालरी तल आउँछ, सेभ ग्यालरीमा थिचेपछि यो तपाईँलाई कस्तो लाग्यो हेर्दै गर्नु होला। र जाँदा तपाईँले लास्टमा सब्सक्राइब चाहिँ प्लिज गरेर गइदिनु होला है। तपाईँहरूले मलाई मेन्सन गरेर भन्नु भने म तपाईँहरूले चाहेको कुराहरू म जसरी पनि खोज खबर गरेर पनि लिएर आउँछु। हेर्दै जानु होला, सपोर्ट गर्दै जानु होला। जय नेपाल।